वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुस्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
रामलाई भेटौला मनको प्यासा भेटौला रामलाई रामलाई भेटौला रामलाई भेटौला मनको प्यासा भेटौला रामलाई भेटौला मनको प्यासा भेटौला रामलाई भेटौला Yeah, so we don't know.
पशुपति को मंदिर सुन को गजुरा पशुपति को मंदिर सुन को गजुरा आज भोले बाबा पंडित नाचिए रे हजूरा आज भोले बाबा पंडित नाचिए रे हजूरा रामलाई भेटौला रामलाई भेटौला मन को क्या समेटौला श्यामलाई भेटौला जय भोले बाबा राम नाम धारी जय जय पशु जय राधे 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 बोल राधा संग कृष्ण कन्हैया राधे राधे बोल राधे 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 बोल राधा संग कृष्ण कन्हैया राधे राधे बोल राधे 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 बोल राधा संग कृष्ण कन्हैया राधे राधे बोल
कृष्णा सुनाई देव ना मुरली सुना शांति छिद्रयु हमरो फलमा हे कृष्णा सुनाई देव ना मुरली सुना शांति छिद्रयु हमरो समारोह का भी चिन्ह उच्च मंदिर
Thank you.
राधा कृष्ण मंदिर का प्रस्थापक उपस्थित श्रद्धालु भक्तजन सादर नमस्कार गर्दछु। आज प्रस्थापक जीवबाट जुन अहिले सम्बोधन भयो घोषणा भयो सार्वजनिकको रूपमा, त्यसमा उहाँलाई हामीले कुन शब्दले प्रयोग गर्ने भन्ने शब्द नै मैले निकाल्न सकेको छैन। अथवा रामकृष्णज्यू भन्ने हो कि उहाँलाई गुरु मान्ने हो कि त्यो अब यो चाहिँ सबै सर्वसाधारणले यो दुर्योग गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब आज हामी सबै खुसियाली छौँ, उहाँलाई हामीले ठुलो श्रद्धाका साथ अभिनन्दन गर्छौँ र उहाँले पनि अरूलाई सिन्दुर लगाइदिनु भयो, त्यो चाहिँ रातो सिन्दुर छ, कस्तो पवित्र भावना दिएको छ भने त्यो कुरा चाहिँ मैले तपाईँलाई व्याख्या गरिरहन पर्दैन। र जुन रातो जुगोले जुन चाहिँ सम्मानित भएको छ त्यो मान्छे चाहिँ पवित्र नभइकन हामीहरू पनि पवित्र छौँ र उहाँले आफ्नो निजी खातामा लगानी गरेर यत्रो मन्दिर स्थापना गरी सबै देउतालाई यहाँ चाहिँ स्थापना गरी आज प्रतिष्ठापनको कार्यक्रम गरिरहेको छ। जान नसक्ने श्रद्धालु भक्तजनहरूले यहाँ बाह्रै महिनामा चाहिँ हरेक देउताहरूको उद्धार भएको दिनमा यहीँ आएर आफ्नो मोक्ष प्राप्त गर्न सक्ने पनि एउटा बाटो उहाँले बीजारोपण गरिदिनु भएको छ र यस्ता व्यक्तिलाई हामीले कहिले पनि हामीले बिर्सन सक्दैनौँ। अब त्यस प्रणालाई जानिसकेको मात्रै नभइकन सारा लम्बुवासीलाई मात्र नभइकन तमाम राष्ट्रहरूले नै यो चाहिँ एउटा उहाँलाई चाहिँ मूल्याङ्कन गरौँ भन्ने कुरा हुन आएको छ र तिन दिनसम्म रेडियो नेपालले पनि उहाँको चाहिँ स्थितिमा प्रचार प्रसार गरिदियो र अधिराज्यले चाहिँ सबै चाहिँ भक्तजनहरूले सुन्न पाए कि प्रणा गाविस वार्ड नम्बर 5 पनि संस्था श्रीरामचेराई र उहाँकी धर्मपत्नी श्रीमा केराईमा त राधा कृष्ण मन्दिरको चाहिँ स्थापना भई उद्घाटन हुँदैछ, सबै चाहिँ त्यहाँ उपस्थित भइदिनुको लागि अनुरोध भनेर प्रचार प्रसार पनि गरिदिएको छ र यसपछि हाम्रा धेरै कार्यक्रमहरू छन् है म लम्ब्याउन चाहन्न। उहाँलाई चाहिँ हामी मेरो तर्फबाट अथवा सञ्चालन व्यवस्थापन समितिको तर्फबाट र हामी सबै श्रद्धालु भक्तजनहरूबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन दिँदै म यो धन्यवादको दुई शब्द मै अन्त्य गर्न जान्छु र यहाँहरूमा पुनः म फेरि सबैमा हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु। कार्यक्रम छ त्यसमा पनि सबै चाहिँ भक्तजनहरू यहाँ उपस्थिति भइदिनु म हार्दिक अनुरोध गर्छु। अब त्यसपछि हाम्रो अब तेस्रो कार्यक्रममा मूर्तिहरूको प्रतिष्ठापना र गुरु भित्रकान्तबाट र अरू भक्तजन र संस्थापकबाट पूजा अर्चनाको हाम्रो उहाँलाई संस्थापक गुरुबाट दोसल्ला ओढाई सम्मानित गरिने कार्यक्रम भएको छ र सबै भक्तजनहरूले ताली बजाइदिनु म अनुरोध। अब अभिनन्दन कार्यक्रम संस्थापकज्यूबाट हुन गइरहेको छ र यस कार्यक्रममा सबैले ताली बजाई हार्दिक स्वागत गरिदिउन अनुरोध। पार्वती पिता महादेवा, माता जाकी पार्वती
कृष्णाय तुभ्यं नमः।
देवी प्रबंध हरे प्रसिद्ध प्रसिद्ध माता संतोष प्रसिद्ध मायरी देवी स्वामेश्वरी देवी जनाब्मा नम शिवाय शिवाय पार्वती पति हरिओ शिवाय नमस्कार
Thank you.
मेरा पूजा प्रसन्न मनोस् भनेर विश्वेश्वर गंगा किसान गाड़ी चलो है ना आज ये गाड़ी बंद हो।